प्रधानमन्त्री पुष्पकमल दाहाल तेस्रो पटक पुनः प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक भारत भ्रमणमा जान लागेका छन्। प्रधानमन्त्री दाहाल आगामी आर्थिक वर्षको बजेट पारित भए लगतै छिमेकी मुलुक भारतको भ्रमणमा जाने भएका हुन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा केही रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको बताएका छन्। प्रधानमन्त्री दाहालका अनुसार रेकर्डहरू नेपाली जनताको पक्षमा र राष्ट्रियको पक्षमा बनाउने कोसिस रहेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको विकास र समृद्धिको पक्षमा नयाँ पहल कदमी लिन जोड दिने र नयाँ इतिहास बनाउन सम्भव भएको प्रधानमन्त्री दाहालले दावी गरेका छन्। मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि केही रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो। नेपाल र भारतका परराष्ट्र मन्त्रालय बीच भएको सहमति अनुसार परराष्ट्रले भ्रमणका एजेन्डाबारे छलफल सुरु गरेको छ। प्रधानमन्त्रीको भारत भ्रमणबारे पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र मामिलाका जानकारहरूसँग छलफल पश्चात नेपालले एक टोली भारत पठाउने तयारी भएको छ। भारत भ्रमणका क्रममा नेपालले उठाउने विषयहरू तयार भएपछि ती विषयमा दुई देशका परराष्ट्र मन्त्रालय बीच पनि छलफल हुनेछ। भ्रमणमा प्रधानमन्त्री, मन्त्री र सचिव स्तरमा हुने सहमतिको खाका तयार पारेपछि नेपालबाट एक उच्च स्तरको टोली भारत पठाइने भएको छ। नेपालका प्रधानमन्त्री र भारतीय समकक्षी बीच हुने समझदारी र सहमतिका विषयहरू तयार पार्न परराष्ट्र मन्त्रीले विज्ञहरूसँग छलफल राखेका पूर्व परराष्ट्र मन्त्रीले जनाएका छन्। अब परराष्ट्र मन्त्रालयले पूर्व परराष्ट्र मन्त्रीको सल्लाह सुझाव दिएको छ अनि प्रधानमन्त्रीले हामी पदाधिकारीसँग एकचोटि बस्छु भन्नुभएको छ। त्यो अन्तिम रूप भइसकेका छैन। दुवै देशले एक अर्कालाई सम्मान हुने किसिमले एक अर्कालाई कुनै डोमिनेसन नहुने गरी कुनै सम्झौता नहोस्। प्रधानमन्त्री दाहालको भारत भ्रमणको विषय महत्त्वपूर्ण रहेकाले त्यसबारे संसदभित्र छलफल हुनुपर्ने प्रतिपक्ष दलहरूको भनाइ छ। भारतसँगको सम्बन्ध नेपालका लागि अत्यन्त महत्त्वपूर्ण रहेकाले सो सम्बन्ध सुदृढ र फलदायी होस् भन्ने उनीहरूको चाहना छ। भारतसँगको सम्बन्धमा इतिहासदेखि नेपालीले थुप्रै समस्या झेल्दै आएका छन्। सो सम्बन्धमा सबै दलसँग छलफल गरी एजेन्डा तयार पार्न आवश्यक रहेको विपक्षी दलहरूको भनाइ छ। उहाँ जाँदै हुनुहुन्छ भन्ने हामीले पत्र पत्रिकाबाट थाहा पाएका छौँ। औपचारिक रूपमा सरकारबाट कुनै जानकारी आएको छैन। अब भारत हाम्रो अत्यन्त नजिकको छिमेकी हो, नजिकको छिमेकको भ्रमणमा जाने कुरालाई हामीले अन्यथा मान्ने कुरो भएन। तर जाँदाखेरि भारतसँगका हाम्रा कतिपय राम्रा कुराहरूलाई अझ राम्रो बनाउनु पर्ने छन्, कतिपय हाम्रा बिचमा रहेका समस्याहरू छन् तिनको समाधानमा पहल गर्नुपर्ने छ। ती विषयहरूमा प्रधानमन्त्रीले अहिलेसम्म प्रमुख प्रतिपक्षीसँग म जाँदैछु के छ भनेर उहाँले सोध्नुभएको छैन। प्रधानमन्त्री भइसकेपछि नजिकको छिमेकीले निमन्त्रण गरेपछि भ्रमण गर्न जान लाग्नुभएको हो। एजेन्डाहरू प्रष्ट रूपमा नआइरहेको हुनाले हामीले धेरै भन्ने कुरा हुँदैन। तर हाम्रा थुप्रै विषय छन्, त्यसभित्र अब हामीले प्राथमिकीकरण गरेर होइन यी सबै विषयलाई एकैचोटि समाधान हुन्छ भन्ने हिसाबबाट होइन, त्यसको प्राथमिकतामा चाहिँ कुन कुन कुरा राख्ने भन्ने कुरा चाहिँ अब भ्रमणमा जाने सरकारको तर्फबाट ती कुराहरू आउनु पर्यो। तसर्थ प्रधानमन्त्री दाहालले व्यापार, वाणिज्य, जलस्रोत, सिमाना, पर्यटन तथा सांस्कृतिक सम्बन्धसँगै जनस्तरको सम्बन्धबारे छलफल गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।